नमस्कार, राति 8 बजेको ओएस नेपाल लाइभ न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। अख्तियार प्रमुख हुन कार्कीको योग्यता नपुगेको सर्वोच्चको ठहर। अख्तियार प्रमुख हुन अनुभव र नैतिक चरित्र नभएको फैसला। प्रमुख प्रतिपक्ष सहित विपक्षी दलको अवरोधका बीच सरकारद्वारा संविधान संशोधन विधेयक टेबल। विपक्षीद्वारा नाराबाजी। कांग्रेस र माओवादी बीच राजदूत भागबण्डामा कुरा मिल्यो, निर्णय चाँडै हुने। काठमाडौँमा मेट्रो रेल सम्भाव्यता अध्ययन गर्न उच्च स्तरीय समिति गठन। र ट्रम्पमाथि अमेरिकामा गम्भीर आरोप, राष्ट्रपति बनाउन पुटिनको हात रहेको खुलासा। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुन अयोग्य रहेको ठहर गरेको छ। न्यायाधीश त्रय ईश्वर प्रसाद खतिवडा, आनन्द प्रसाद भट्टराई र अनिल कुमार सिन्हाको संयुक्त इजलासले आइतबार कार्कीसँग अख्तियार प्रमुख हुन अनुभव र नैतिक चरित्र नभएको फैसला गरेको हो। फैसलामा भनिएको छ, रायमाझी आयोगको प्रतिवेदन तथा नेपाल सरकारबाट कार्कीलाई पदबाट बर्खास्त गर्न स्पष्टीकरण सोध्ने लगायतको कारवाही प्रक्रिया अगाडि बढाइएको सन्दर्भमा निजलाई उच्च नैतिक चरित्र भएको तथा ख्याति प्राप्त गरेको भनी मान्न मिल्ने समेत देखिन आएन। अधिवक्ता ओम प्रकाश अरियाले अख्तियार प्रमुखमा नियुक्त हुन कार्कीको योग्यता नपुगेको भन्दै सर्वोच्चमा रिट दिएका थिए। अदालतको फैसलासँगै कार्की पदमुक्त हुने भएका छन्। साथै अदालतले म्याथ तामेलीको मुद्दामा कार्की र पूर्व सचिव प्रमोद कुमार कार्कीलाई सफाई दिएको छ भने कार्कीका ज्वाइँ प्रबल थापालाई दोषी ठहर गरेको छ। थापासँगै तामेलादार शम्भु बहादुर खत्री, काठमाडौँ वडा नम्बर 10 का वडा सचिव सरिता राई, खरिदार भेषराज अरियाल र प्रहरी सब इन्स्पेक्टर नकुल राज गौतमले मुलुकी एन अ ब 111 नम्बर प्रतिकूल काम गरेको देखिएको अदालतको ठहर रहेको छ। प्रमुख प्रतिपक्षी सहित विपक्षी दलको अवरोधका बीच सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक संसदमा टेबल गरेको छ। कानून मन्त्री अजय शंकरले न्यायकले विपक्षीको विरोधका बीच संशोधन प्रस्ताव टेबल गरेका हुन्। मन्त्री नायकले संशोधन प्रस्ताव टेबल गर्दा विपक्षी दलले आफ्नो सीटबाट उठेर नाराबाजी गरेका थिए। यसैबीच सरकार निर्वाचन सम्बन्धी विधेयक संसदमा पेश गर्न तयार भएपछि संसदको जारी अवरोध हटेको छ। एमाले सहितका विपक्षी दलले संसद अवरोध नगरेपछि सरकारले स्थानीय तह निर्वाचन विधेयक संसदमा पेश गरेको छ। गृहमन्त्री विमलेन्द्र निधिका तर्फबाट कानून मन्त्री अजय शंकर नायकले स्थानीय तह निर्वाचन विधेयक संसदमा पेश गरेका हुन्। यसै गरी संसद बैठकले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध छलफलका क्रममा रहेको महाअभियोग प्रस्ताव समितिमा पठाउने निर्णय गरेको छ। अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी बोर्ड मार्फत अगाडि सारेको चिनिया लगानीको सिमेन्ट उद्योगलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हटबन्दी भन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिएका छन्। दाहालको अध्यक्षतामा गत बिहिबार बसेको मन्त्री परिषद बैठकले होङसी शिवम सिमेन्ट प्रालीलाई कारखाना र खानी सञ्चालनका लागि जग्गा खरिद गर्न दिने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। दाहाल मन्त्री परिषदमा करिब 4 महिनादेखि प्रशासनिक झमेलामा अल्झिएको प्रस्ताव पारित भएपछि चिनिया लगानीकर्तालाई उद्योग अगाडि बढाउन मार्ग प्रशस्त भएको छ। हटबन्दी भन्दा बढी जग्गा खरिद गर्न उक्त कम्पनीका अधिकारीहरू लामो समयदेखि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय र उद्योग मन्त्रालय धाइरहेका थिए। हटबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने सम्बन्धमा 2068 जारी भएको आदेशको दफा 2 को उपदफा 5 बमोजिम मन्त्री परिषदले नवलपरासीको बेनी मणिपुर गाविस 2 र 3 र 7 सिमेन्ट उद्योगको कारखाना सञ्चालन गर्न 250 बिगा र पाल्पाको ज्यामिरे गाविस 2, 3, 7 र 8 2,500 रोपनी खानी सञ्चालनका लागि हटबन्दी भन्दा बढी जग्गा खरिद गर्न सर्वसहित स्वीकृति दिने निर्णय गरेको हो।
स्वच्छ साझेदार माओवादी केन्द्र र कांग्रेस बीच 13 मुलुकमा राजदूत नियुक्ति सिफारिश बारे भागबण्डा मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति बीच पटक पटक भएको छलफल र वार्तापछि राजदूत नियुक्ति सिफारिश कोटाको टुङ्गो लागेको हो। प्रधानमन्त्री निकट स्रोतका अनुसार 6 देशमा कांग्रेसले 4 देशमा माओवादी केन्द्रले 2 देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले र 1 देशमा साना दलका तर्फबाट राजदूत सिफारिश गर्ने सहमति भएको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले राजदूत नियुक्ति सिफारिशका लागि निरन्तर गरेको प्रयास बीच सत्तारूढ दल बीच भागबण्डा मिलेको हो। प्रधानमन्त्री दाहालले 13 मुलुकमा राजदूत सिफारिश गर्न दुवै पार्टीले 50-50% भागबण्डा गर्नुपर्ने अडान राख्दै आएका थिए। कांग्रेस सभापति देउवाले भने संसदको ठूलो दलको नाताले राजदूत सिफारिश गर्दा कांग्रेसलाई 60% कोटा दिइनुपर्ने अडान लिएका थिए। त्यसैका कारण राजदूत नियुक्ति सिफारिशमा सहमति जुट्न सकेको थिएन। सत्तारूढ दलबीच कसले कति देशमा राजदूत सिफारिश गर्ने तथा कसलाई राजदूत बनाउने भन्ने विवादका कारण सिफारिशमा ढिलाइ भएको छ। सरकारले काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनको कार्य अघि बढाउन त्यस सम्बन्धी विभिन्न नमुना वा ढाँचा अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आइतबार बसेको लगानी बोर्डको बैठकले उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि त्यस सम्बन्धी ढाँचा तयार गर्न राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने संसदको संयोजकत्वमा समिति गठन गरेको हो। समितिलाई सो सम्बन्धमा यसअघि भएको अध्ययन गर्ने र सञ्चालन लागतमा कति छुट दिएर कसरी अघि बढाउन सकिन्छ भन्ने कार्यदेश दिएको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिएका छन्। 3 महिनाको समय अवधि दिएको उक्त समितिमा अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगानी बोर्ड र रेल विभागका प्रतिनिधि रहेका छन्। त्यस्तै बैठकले कुनै पनि परियोजनाबाट लगानी बोर्डले लिने शुल्क सम्बन्धी प्रावधान हाललाई पछि सारेर परियोजना सम्बन्धी वार्ता अघि बढाउने निर्णय गरेको उनले जानकारी दिए। लगानी बोर्ड सम्बन्धी नियमावलीले परियोजना लागतको 0.2% शुल्क बोर्डलाई तिर्नुपर्ने व्यवस्था गरेको छ। नेकपा एमालेका नेता वामदेव गौतमले सरकारले विरोधका बावजूद संसदमा टेबल गरेको संविधान संशोधन विधेयक संसदीय अभ्यास विरूद्ध अत्यन्तै लज्जास्पद काम भएको बताएका छन्। आइतबार संसद बैठकबाट बाहिरिएपछि पत्रकारहरूसँग कुरा गर्दै गौतमले सरकारको यस्तो काम संसदीय अभ्यास विरूद्ध भएको आक्रोश पोखे। यसअघि सरकारले विपक्षीय दलको हो हल्लाबीच संविधान संशोधन विधेयक टेबल गरेको छ। डडेलधुराको भीमदत्त राजमार्गको साहुखर्क नजिक नेपाली सेनाको ट्रक दुर्घटना हुँदा 36 जना सैनिक घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था अत्यन्तै गम्भीर रहेको प्रहरीले जनाएको छ। हगुलटेल लेकमा परेको हिमपातले अवरुद्ध भएको बाटो खुलाएर फर्कने क्रममा डडेलधुरा स्थित गरुडदलगढको नेपाली सेनाको Lu-1294 ट्रक चिप्लिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। ट्रक सड़कबाट करिब 25 फिट तल भीरमा खसेको घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। हिल्टन नक्सालमा निर्माणाधीन 5-स्टार होटलको भवन भत्किँदा केही बेर भागाभाग नै मच्चिएको छ। 5-स्टार होटलको विशाल जग भत्किँदा वरिपरिको जमिन थर्किन पुग्यो र सर्वसाधारण बीच भागदौड नै मच्चियो। सो भवन होटल हिल्टनका लागि ठेकेदार कम्पनी रोशन कन्सल्टेन्सीले निर्माण गर्दै सड़क भाँसिने क्रम नरोकिएपछि प्रहरीले आवागमनमा रोक लगाएको छ। घटनाबाट कुनै पनि मानवीय क्षति नभएको महानगरीय प्रहरी वित्त कमल पोखरीले जनाएको छ। होटलको निर्माणाधीन कामले सर्वसाधारणलाई असहज भएको भन्दै सार्वजनिक रूपमा नै आक्रोश पोख्दै आएका छन्। आज बिहानदेखि कर्णाली क्षेत्रमा हिमपात भएको छ। हिमपातले यहाँको जनजीवन निकै प्रभावित बनेको छ। शनिबार बिहानदेखि बादलले आकाश पूर्ण रूपमा ढाक्दा जुम्ला लगायत कर्णाली क्षेत्रभरि निकै चिसो बढेको थियो। जुम्ला सदरमुकाममा रातिबाट हिमपात भए पनि यसको उच्च लेखहरू हुम्ला मुगु र डोल्पा जिल्लामा दिउँसो 4 बजेबाट हिउँ पर्न सुरु भएको थियो र ती क्षेत्रमा करिब 4-5 फिट हिमपात भएको अनुमान गरिएको छ। जुम्ला सदरमुकाममा भने 11 सेन्टिमिटर हिउँ परेको हावापानी फिल्ड कार्यालय जुम्लाका कार्यालय प्रमुख एपी चौरासियाले जानकारी दिएका छन्। कार्यालय प्रमुख चौरासियाले भने हिजो दिनभरिको चिसोले न्यूनतम तापक्रम -4.1°C रहेको थियो। सुरुमा पानी पर्यो र त्यसपछि मात्र हिमपात भएको उनले जानकारी
दिएका थिए। अंग्रेजी नयाँ वर्षलाई स्वागत गर्दै नेपालको चर्चित ब्यान्ड नेपथ्यले राजधानीको टुडी खेलमा भव्य कन्सर्टको आयोजना गरेको छ। 27 वर्ष अगाडि यो ब्यान्डको स्थापना भएको थियो। सर्वभक्तको कुरूप अनुहार बोलको गीतबाट नेपथ्यले सांगीतिक प्रस्तुति सुरु गरेको थियो। पल्सर डीआर भन्चरको दोस्रो श्रृङ्खलाको समापन कार्यक्रममा नेपथ्यको कन्सर्ट आयोजना गरिएको हो। कार्यक्रममा हेर्नका लागि युवा युवतीको बाक्लो भिड टुडी खेलमा देखिएको छ। कार्यक्रममा यो ब्यान्डले दर्जन बढी गीत प्रस्तुत गरेको थियो। गीत गाउने क्रममा ब्यान्डका भोकलिस्ट अमृत गुरुङले नेपाली नेपालीको भावना बलियो हुनुपर्ने बताउँदै नेपाल घुम्न आउन सबैलाई आग्रह पनि गरेका छन्। गत वर्षको नोभेम्बरमा सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेद्वार डोनाल्ड ट्रम्पलाई जिताउन रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको हात रहेको अमेरिकी गुप्तचर विभागको निष्कर्ष रहेको छ। अमेरिकी गुप्तचर विभागले शुक्रबार प्रतिवेदनको निष्कर्ष बुझाउँदै यस्तो दावी गरेको हो। उक्त प्रतिवेदनले उम्मेद्वार हिलारी क्लिन्टनलाई हराउन निर्वाचन प्रक्रिया नै प्रभावित हुने गरी ट्रम्पको पक्षमा राष्ट्रपति पुटिनले विस्तृत साइबर अभियान नै चलाउन आदेश दिएको खुलासा भएको छ। अमेरिकी गुप्तचर निकायका प्रमुखले नवनिर्वाचित राष्ट्रपति ट्रम्प व्हाइट हाउस तथा अमेरिकी कांग्रेसलाई भेटेर आफ्नो निष्कर्ष प्रस्तुत गर्दै सो प्रतिवेदन गत शुक्रबार औपचारिक रूपमा हस्तान्तरण गरे पश्चात उक्त प्रतिवेदनको केही अंश सार्वजनिक गरिएको हो। मूल प्रतिवेदनमा रूसले यहाँ कहाँबाट के कसरी साइबर अभियान चलाई निर्वाचनलाई प्रभावित बनाएको हो सो सबै विस्तृत विवरण उल्लेख गरिएको बताइएको छ। यस अतिरिक्त सो प्रतिवेदनमा क्रेमलिनले स्पष्ट रूपमा ट्रम्पलाई अमेरिकी राष्ट्रपतिको पदमा आसीन हुन रुचाएको, प्रजातन्त्रप्रति अमेरिकी जनताको विश्वासमा ठेस पुर्याएको, हिलारी क्लिन्टनलाई घात गरी उनको बदनाम गरेको, उनको विजयी हुने सम्भावनालाई बाधा सिर्जना गरेको इत्यादि रूसको उद्देश्य पनि रहेको उल्लेखित गरिएको छ। फ्रान्स फुटबलसँग छुटिएपछि विश्व फुटबल महासंघ फिफाले प्रदान गर्ने उत्कृष्ट वर्ष फुटबलरको अवार्ड द बेस्टका लागि विश्वकपको ट्रफीसँग मिल्दोजुल्दो आकर्षक ट्रफी तयार भएको छ। यो सुन्दर ट्रफीको पहिलो विजेता क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी र एन्टोइन ग्रिजमान मध्ये एक हुनेछन्। अवार्डको घोषणा आगामी जनवरी 9 स्विजरल्याण्डको जुरिसमा गरिनेछ। क्रोएसियाली डिजाइनर आना बार्बिक काटिक्लिकले यो ट्रफी डिजाइन गरेकी हुन् भने उनले यस्तै डिजाइन छान्नुको कारण पनि प्रश्नसँग खुलाएकी छिन्। यो डिजाइन फिफाले संसारकै उत्कृष्ट खेलाडीलाई सम्मानित गर्नका लागि भनेर तयार पारेको उनले बताएकी छिन्। हस् त देश विदेशका यिनै तरताजा जानकारी सहित आजको लागि ओएस नेपाल लाइभ न्युज यति नै। यहाँले 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि osnepal@gmail.com यहाँले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवार सहित प्रजिता आज्ञा चाहन्छु। हस्त नमस्ते, शुभरात्री।